प्रधानमन्त्री दाहाल र उद्योगी व्यवसायी बीच भेटवार्ता। डेडिकेटेड फिडर को समस्या समाधान नभएसम्म विद्युत कटौती नगर्ने प्रतिबद्धता। एमाले महासचिव पोखरेल र चिनिया कम्युनिस्ट पार्टी का विदेश विभाग प्रमुख बीच बेजिंग में भेटवार्ता। नेपालको नयाँ नक्सामा साथ दिन आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहालबाट विदेश स्थित नेपाली राजदूत र कूटनीतिक नियोगका प्रतिनिधिसँग छलफल। वैदेशिक रोजगार लगायतका विषयमा चासो। त्रिभुवन विमानस्थल सिनामंगल भन्सार कार्यालयका कर्मचारी आन्दोलित। सुन प्रकरणमा दुःख दिएको भन्दै सामूहिक सरुवाको माग। सरकारले आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको ओलीको आरोप। विद्वेष फैलाउनेलाई नियन्त्रणमा नलिएर तमासा देखाएको टिप्पणी। अदालतहरूमा रिक्त न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्यो। प्रधान न्यायाधीश र कानून मन्त्रीबाट नियुक्तिको प्रक्रिया थालनी। माओवादी निकट अखिल क्रान्तिकारीको करिब एक वर्षदेखिको विवाद सुल्झियो। पुरानो कमिटी भंग गरी नयाँ सम्मेलन आयोजक समिति बनाउने सहमति। सुन तस्करी प्रकरणमा प्रहरीबाट भीमकान्त भण्डारीसँग सोधपुछ। सुन तस्करीमा संलग्न भएको आशंकामा अनुसन्धान। नेपाली कङ्ग्रेसबाट बीपी साहित्य महोत्सवको आयोजना। बीपी कोइरालाको योगदानका विषयमा कार्यक्रममा चर्चा। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित पाँचजना भ्रष्टाचारी ठहर। प्रमुख प्रशासकीय अधिकृत ढाकाराम अर्याल, इन्जिनियर सुरेश पौडेल, असिस्टेन्ट सब इन्जिनियर दीपक घिमिरे दोषी ठहर। पोखराको पुरानो घर आँगन रेस्टुरेन्ट एन्ड कटेज झिर हाउसमा ट्रोपिकाना स्लाइसमा अखाद्य वस्तु फेला। सचेत रहन अनुगमन टोलीको आग्रह। सिन्धुपाल्चोकको जुरेमा फेरि सुक्खा पहिरो। स्थानीय त्रसित। नुवाकोटको कन्यादेवी आधारभूत विद्यालयकी शिक्षक मन्जु कुमारी थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। शैक्षिक प्रमाणपत्र झुट्टा पेश गरेको आरोप। धरौटी नबुझाएपछि ललिता निवास प्रकरणमा पक्राउ परेका तत्कालीन अमिन अरुण कुमार श्रेष्ठ कारागार चलान। पूर्व राष्ट्रपति रामवरण यादव स्वास्थ्य उपचारको लागि वीर अस्पताल भर्ना। उच्च रक्तचाप मधुमेहको समस्या। उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का अस्पतालबाट डिस्चार्ज। प्रोस्टेट शल्यक्रियापछि स्वास्थ्य लाभ लिँदै। कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री एकराज कार्कीलाई डेङ्गु संक्रमण। उपचारको लागि वीर अस्पताल भर्ना। सोमबार शेयर बजारमा नेप्से 44 अङ्कले बढ्यो। 1,51,83,00,000 कारोबार। स्थानीय तहको 60 अर्ब रुपियाँ वाणिज्य बैङ्कहरूमा निक्षेपका रूपमा थपिने। कान्ति बाल अस्पतालले आकस्मिक कक्षको उपचार प्रक्रियामा सुधार गरेको अस्पतालको भनाई। उपचार नपाएर बालिकाको मृत्यु प्रकरणका विषयमा नेपाल मेडिकल काउन्सिलबाट छुट्टै अध्ययन। सङ्घीय निजामती सेवा विधेयक फेरि सच्याइँदै संसदमा पठाउने निर्णय भए पनि अझै दर्ता भएन। धरान 19 रहेको किरातेश्वर माविको स्वर्ण महोत्सव सम्पन्न। शैक्षिक सुधारमा जोड दिनुपर्ने सरकारवालाहरूको भनाई। मुस्ताङको बारागुम मुक्ति क्षेत्र गाउँपालिका 4 को काग खोलालाई पुरानै धारमा फर्काइयो। बाढीले बगाएको संरचनाको पुनर्निर्माण सुरु हुँदै। नेपाली सेनामा सेवा गर्न युवाहरूको आकर्षण बढ्दो। सुरक्षित रोजगारी र देशकै सेवामा समर्पण गर्ने भावना विकसित। भोजपुरमा नेपाली सेनाबाट वृक्षारोपण। वातावरणको संरक्षणमा जुट्नुपर्ने भनाई। राष्ट्रिय चिकित्सा शिक्षा ऐनप्रति असन्तुष्टि जनाउँदै 1 महिनादेखि आन्दोलन जारी। मागको सुनवाई नहुँदा भविष्य अन्योलमा परेको आन्दोलनकर्ताको भनाई। नेपालगञ्ज विमानस्थलबाट 26 लाख रुपियाँ नगदसहित सरकारी कर्मचारी पक्राउ। पक्राउ पर्नेमा आन्तरिक राजस्व कार्यालय तुलसीपुरका अधिकृत खगेन्द्र सापकोटा।
नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको 26% काम सम्पन्न, मुआवजाको काम नटुङ्गिदा निर्माणमा ढिलाइ। दक्षिण कोरियामा मौसमी श्रमिक लैजाने विषयमा सम्झौता भएको भनेर सामाजिक सञ्जाल मार्फत भ्रमित विज्ञापन भएको भन्दै सचेत हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आग्रह। पशु चौपायामा लाग्ने लम्पी स्किन रोग नियन्त्रण उन्मुख, मनाङ र मुस्ताङमा केही हद नियन्त्रणमा। नेपाली उत्पादनको बजार प्रवर्धनमा सघाउन व्यवसायीको खाडीका राजदूतलाई आग्रह, कृषिजन्य उत्पादनको सम्भावना बलियो। भूकम्प प्रभावित मरक्कोमा भग्नावशेषमा पुरिएकाहरूको उद्धारमा कठिनाई, अहिलेसम्म 2122 जनाको ज्यान गएको जानकारी। उत्तर कोरियाली नेता किम जोङ उन रुस भ्रमणमा, रुसी राष्ट्रपति पुटिनसँग हतियार सम्झौताबारे छलफल हुने अनुमान। युद्धको आधा शताब्दीपछि अमेरिका भियतनाममा फर्कियो, राष्ट्रपति जो बाइडेनबाट भियतनामसँग नयाँ रणनीतिक साझेदारीमा हस्ताक्षर। सुडानमा सेनाले गरेको ड्रोन आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु, 70 जना घाइते। G20 शिखर सम्मेलन युक्रेनीकरण हुनबाट जोगिएको रुसको प्रतिक्रिया, रुसी विदेश मन्त्री लाभारोभबाट भारतलाई धन्यवाद। ब्राजिलको दक्षिणी भागमा गत साता आएको आँधीको कारण 44 जनाको मृत्यु, 46 जना अझै बेपत्ता। अखिल नेपाल फुटबल सङ्घ इन्फाको विवाद उत्कर्षमा बहुमत सदस्यद्वारा अध्यक्ष नेम्बाङ र महासचिव राईलाई बर्खास्त गर्न माग। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट खेलेर नेपाली महिला क्रिकेट टिम स्वदेश फिर्ता, विमानस्थलमा स्वागत। युएस ओपन टेनिस पुरुषतर्फको उपाधि, सर्बियन खेलाडी नोभाक जोकोभिचलाई रुसी खेलाडी डानियल मेदभेदेव 6-3, 7-6, 6-3 सेटमा पराजित। युरोकप छनौटमा नेदरल्यान्ड्सबाट आयरल्यान्ड 2-1 अन्तरले पराजित। बङ्गलादेशमाथि 2-0 जित निकाल्दै भारत साफ अन्डर 16 च्याम्पियनसिपको उपाधि जित्न सफल। नेपाली फुटबलको फ्रेन्चाइज प्रतियोगिता नेपाल सुपर लिगको तालिका सार्वजनिक, मङ्सिर 8 गतेदेखि पुस 21 गतेसम्म प्रतियोगिता हुने। महिला खेलाडीलाई चुम्बन गरेपछि विवादमा तानिएका स्पेनी फुटबल महासङ्घका अध्यक्ष लुइस रुबियालिसबाट पदबाट राजीनामा।